भ्रष्टाचारी विरोधी नारा लगाउँदै शक्तिमा पुगेका रवि लामिछानेको पार्टीका सांसद नै मुछिए 2 करोड घुस मोलमलाइमा। कान्तिपुर समाचारमा आज कर्णाली प्रदेश सरकारबाट एमाले बाहिरियो। राजनीतिक सहमति जुट्न नसक्दा संक्रमणकालीन न्याय सम्बन्धी विषय थप गिजोलिँदै। धौलागिरी बेस क्याम्पमा हेलिकप्टर दुर्घटनाका विषयमा नागरिक उड्डयन प्राधिकरणले छानबिन गर्ने। यो सँगै हामीसँग हुनेछन् नेपाली सेनाभित्र चिकित्सक, खेलाडीदेखि पण्डितसम्मका पदबारे सहकर्मी रमेश तमलाले तयार पारेको रोचक सामग्री। सरकार र मिटर ब्याजी पीडितबीच सुरु भए वार्ता। अन्तर्राष्ट्रियमा ताइवानको चारैतिर चीनको सैन्य अभ्यास र खेलकुदमा के हो त राष्ट्रिय महिला फुटबल टिमभित्रको मतभेद। नमस्कार, अब मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले घुस मागेको खुलासा। मन्त्री बन्न सभापति लामिछानेसम्म 2 करोड पुर्याउनु पर्ने अडियो सार्वजनिक, सांसद र पार्टीबाट निलम्बित। पञ्चायती व्यवस्था अन्त्यपछिका 33 वर्षमा 29 वटा सरकार बने पनि परिवर्तनको महसुस भएन। नयाँ दल पनि सत्तामै केन्द्रित, नेता व्यथितिको साक्षी बन्दा जनता निराश। चालु आर्थिक वर्षको 9 महिनामा राजस्वभन्दा 40 अर्ब रुपैयाँ बढी चालु खर्च। कर्मचारीलाई तलब खुवाउनै हम्मे परेपछि करदातालाई फोन गरेर बोलाउँदै सरकार। सिरियाली सैन्य अखडालाई लक्षित गर्दै इजरायलको आक्रमण। प्रतिकार गरेको इजरायलको तर्क, केही क्षेप्यास्त्र आकाशमै ध्वस्त पारेको सिरियाको दाबी। र ए डिभिजन लिगमा मछिन्द्र क्लबसँग सङ्कटा पराजित। 7औं चरणमा पहिलो जित निकालेको एनआरटी रेलिगेसन जोन बाहिर। आर्मी र सादोबाटो बीचको खेल बराबरीमा रोकियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि मेडिकल व्यवसायीसँग 2 करोड घुस मागेको अडियो सार्वजनिक भएको छ। अडियो बाहिरिएसँगै उनी सांसद र पार्टीबाट निलम्बनमा परेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग स्वास्थ्य मन्त्री बन्न पार्टी सभापति रवि लामिछानेलाई बुझाउनु पर्ने भन्दै 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि स्वतन्त्र पार्टीले श्रेष्ठलाई कारबाही गरेको हो। श्रेष्ठ समानुपातिक तर्फका सांसद हुन्। स्वतन्त्र पार्टीले घटनाबारे छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। छानबिन पूरा नभएसम्मका लागि सांसद तथा साधारण सदस्यका हैसियतले कुनै पनि काम कारबाही नगराउन पार्टीले श्रेष्ठ निर्देशन दिएको छ। श्रेष्ठले मन्त्री बन्नका लागि आफू लगायतका विश्वास पात्र मार्फत सभापति रवि लामिछानेलाई 2 करोड बुझाउनु पर्ने भन्दै प्रसाईसँग पैसा मागेको अडियो आजै सार्वजनिक भएको हो। अडियोमा श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री आफ्नो पार्टीको भागमा परेको उल्लेख गर्दै प्रसाईलाई 2 करोड रुपियाँ व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। उनले तत्काल 1 करोड भए पनि मन्त्री बनाउन सभापति रवि लामिछाने तयार रहेको प्रसाईलाई सुनाएका छन्। प्रसाईले 2 करोड रुपियाँ व्यवस्थापन गरिदिने तर पछि आफ्नो काम गरिदिनु पर्ने र मिलेर काम गर्ने शर्त राखेको अडियोमा सुनिएको छ। पार्टीले अलि सहयोग गर भनेर त्यहाँ आन्तरिक तरिकाले त्यो कोर टिम छ एकजना 2-3 जनाको तिनीहरूले भनिरहेछन् मलाई 2 जति चाहियो, 2.5 जति चाहियो भन्दै थियो मलाई हिजो। मेरो पक्का चाहिँ पक्का भयो। त्यो आज मैले फिक्स गर्नु छ क्या सर। अब त्यही भएर अलिकति म फेरि आर्थिकमा त्यस्तो साह्रै एकदम छैन। अब यो मन्त्री पनि बन्नु पर्यो। अब यो धोइ पखाली गरेर यो स्वास्थ्य क्षेत्र पुरा सुधार पनि गर्नु छ। मैले धेरै गर्छु भन्ने सोच गरेको छु। अडियो प्रकरणका सम्बन्धमा कुरा गर्न सांसद श्रेष्ठ साँझ 5 बजेसम्म तयार भए पनि पछि सम्पर्कमा आएन। मन्त्री हुन रकम मागेको अडियो बाहिरिएपछि पार्टीको निलम्बनमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ पोखराको सहकारी सम्बन्धी अनियमितता विवादमा पनि मुछिएका छन्। श्रेष्ठ गत कार्तिक 9 गतेसम्म पोखरा रत्नचोक स्थित साथी किसान कृषि सहकारी संस्थामा अध्यक्ष थिए। उनले अध्यक्ष रहँदा झण्डै 1 करोड रुपियाँ किनामिना गरेको तथा अध्यक्षबाट हटे पनि नयाँ कार्य समितिलाई हिसाब किताब नबुझाइ जिम्मेवारीबाट पन्छिएको आरोप लागेको छ। सहकारीको कार्यालयमा 6 महिनादेखि ताला लागेको छ। उठ्नुपर्ने रकमको स्रोत नै नखुल्दा बचतकर्तालाई रकम फिर्ता गर्न समेत संस्थासँग रकम नभएको सहकारीले जनाएको छ। नयाँ सञ्चालक समितिले सहकारीलाई सञ्चालनमा ल्याउने प्रयास गरिरहेको भए पनि कारोबार सुरु गर्न सकेको छैन। सहकारीले विशेष गरी कुखुरा पालन तथा मासु व्यवसायलाई सहयोग गर्दै आइरहेको थियो। किसानलाई दाना, चल्ला उपलब्ध गराउने र उनीहरूबाट हुर्केका कुखुरा खरिद गरेर
बिक्री गर्ने काम गर्दै आइरहेको थियो। तर कुखुरा खरिद बिक्रीबाट प्राप्त हुनुपर्ने 79 लाख रुपियाँ भन्दा बढी रकम हिनामिना भइसकेको र त्यसको कुनै पनि बिल भरपाई नदेखिएको हालको कार्य समितिले जनाएको छ। आज चैत्र 26 गते 33 वर्ष अघि आजकै दिन बहुदलीय प्रजातन्त्र स्थापना भएको थियो। तर राजनीतिक दलहरू जनताप्रति जवाफदेही नहुँदा पटक पटक राजाबाट लोकतन्त्र खोसियो। गणतन्त्र स्थापना भएको 16 वर्ष बितिसक्दा पनि दलका नेताहरूले लोकतन्त्रमाथि खतरा रहेको औल्याउन छाडेका छैनन्। आखिर कोबाट छ लोकतन्त्रमाथि खतरा? पञ्चायती व्यवस्थाको अन्त्यपछि 33 वर्षको अवधिमा 14 जना प्रधानमन्त्री 29 वटा सरकार बने। जनतामाझ लोकप्रिय ठानिएका नेताहरू राज्य सञ्चालनको तहमा पुगे, तर उनीहरूले सत्तामा पुगेपछि जनतालाई बिर्सिए, जसले गर्दा जनतामा निराशा बढ्न थालेको छ। राजनीतिक परिवर्तन देखियो भन्छु म, तर त्यो परिवर्तनबाट जुन अपेक्षा गरे हो जनजीवनको लागि, जनताको स्वास्थ्य सेवाको लागि, शिक्षा सेवाको लागि वा उनीहरूको सामान्य इज्जत गर्ने भन्नुहोस् न, त्यो पनि हुन सकेन। राजनीतिक दलहरूले विकास, समृद्धि, रोजगारी, स्वास्थ्य, शिक्षा लगायतका नारा दिएर जनतालाई आन्दोलनमा उमेका थिए। परिवर्तनकै नारा लगाएर सशस्त्र सङ्घर्ष भयो, हजारौं नेपालीको ज्यान गयो। तर सत्तामा पुगेपछि दलका नेता भ्रष्टाचार र बेथितिका साक्षी बने। अपेक्षा गरेका थियौँ दलहरूबाट, नेताहरूबाट, त्यो अनुसारको उहाँहरूबाट उत्तरदायित्वपूर्ण काम गरेको देखिएन। त्यसले गर्दा मानिसमा अलिकति वितृष्णा, असन्तुष्टि, निराशा भएको। दलका नेताहरूको कार्यशैलीका कारण जनतामा वितृष्णा बढेपछि त्यसैको फाइदा उठाउँदै 2059 सालमा राजा ज्ञानेन्द्रले सत्ता हातमा लिए। 2062-63 सालको दोस्रो जनआन्दोलनले राजतन्त्रको अन्त्य मात्र गरेन, देशलाई सङ्घीय संरचनामा लग्यो। तर नेताहरू फेरि सुध्रिन सकेनन्। बोल्न पाउने, अभिव्यक्त गर्न पाउने खालका कुरा चाहिँ भए, तर जीवन निर्वाहसँग जोडिएका कुराहरू चाहिँ फेरि पनि जे उद्देश्य राखेर परिवर्तन भएको थियो त्यो खालको भएको स्थिति छैन। पुराना राजनीतिक दलले जनचाहना पुरा गर्न नसकेको नारा दिएर यसबीचमा केही नयाँ राजनीतिक दल पनि शक्तिमा उदाए। तर उनीहरू पनि सत्तामै केन्द्रित हुँदा नयाँ र पुराना दलमा भिन्नता देखिन छोडेको छ। जे गर्न सकिन्छ कुनै देशको प्रधानमन्त्री वा सरकारमा गएर मान्छेहरूले गर्न सक्ने जे हुन्छ, पार्लियामेन्टले जे गर्न सक्छ कानुन सानुन बनाउने कुरामा, अनि सरकारले जे गर्न सक्छ त्यो नगरेकै। नयाँ दलहरूले पनि पुराना दलहरूबाट जे खराबीहरू थिए त्यो राम्रोसँग सिकेको जस्तो। पुराना दलहरूले जे गलत कल्चर निर्माण गरेका थिए त्यो चाहिँ सर्लक्कै नयाँ दलले पनि सिकेको देखिन्छ। भनिन्छ लोकतन्त्रको विकल्प अझै उन्नत लोकतन्त्र हो। गणतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। तर राजनीतिक दलहरू जनताप्रति जवाफदेही नहुँदा व्यवस्था नै कमजोर हुने गरेको इतिहासको तथ्यलाई आज चैत 26 का दिन राजनीतिक नेतृत्वले मनन गर्न र सच्चिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा एम परसाईका साथ प्रकाश मम, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्राय जुनसुकै कार्यक्रममा पुग्दा पनि शान्ति प्रक्रियाको बाँकी काम चाँडै टुङ्गो लगाउने प्रतिबद्धता व्यक्त गर्न छुटाउँदैनन्। दाहाल नेतृत्वको सरकारले 2 पटक ल्याएको साझा न्यूनतम कार्यक्रममा पनि यो विषय छुटेको छैन। तर त्यसका लागि राजनीतिक वातावरण बन्ने भन्दा पनि बिग्रिँदै गएको छ। सत्ता र प्रतिपक्षी दुई ध्रुवमा उभिएका छन् भने बाह्य वातावरण पनि सरकारी पक्षले ख्याल गर्न सकेको छैन। हामी सरकारमा हुनेहरूको कुरो चाहिँ फास्ट ट्र्याकबाट फुल हाउसबाटै गरौँ भन्ने छ। समितिमा कुनै न कुनै हिसाबले त जानै पर्ला। सदनमा रहेका सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोग सम्बन्धी संशोधन विधेयकमाथि सहमति खोज्न सभामुखले गरेको छलफलपछि 2 नेताले दिएको अभिव्यक्ति हो यो। प्रमुख 2 नेताको अभिव्यक्ति हेर्दा विधेयक अघि बढाउने प्रक्रियामै ठूलो अन्तर छ। यसले पनि यो विधेयक सहजै अगाडि बढ्नेमा आशंका गर्न सकिने ठाउँ दिएको छ। प्रक्रियामा मात्रै नभएर विधेयकका केही विषयवस्तुमा समेत एमालेको असहमति छ। यो विधेयकलाई विशेष विधेयक बनाऊ,
विशेष विधेयक बनाउने कुरामा हामी प्रतिपक्ष तयार छौँ, सहयोग गर्छौँ। यसका कन्टेन्टमा छिटो छलफल गरौँ, अगाडि बढौँ र पीडितले न्याय पाउने गरी र पीडकले कम्तीमा पनि मैले पीडा दिए बापत मैले सजाय पाएँ भन्ने त्यति गर्दाखेरि भोलिका दिनमा पछि पनि यस्ता धेरै घटनाहरूमा मुलुक जान सक्छ। त्यस्तो बेलामा कम्ती नै आज हामीले एउटा बलियो नजिर स्थापित गर्न सक्यो भने राजनीतिप्रतिका विभिन्न हिंसा प्रतिहिंसा घटनाहरू घट्ने अनि त्यसलाई सबै राजनीतिसँग रङ दिएर उन्मुक्ति पाउने कुरा यो हुन सक्दैन। एमाले मात्र नभएर राष्ट्रिय मानवाधिकार आयोग र द्वन्द्व प्रभावितहरूले पनि संशोधन प्रस्तावमाथि विरोध जनाएका छन्। तर सरकारी पक्षको अडान जुनसुकै हालतमा पनि यसलाई चाँडै टुङ्गोमा पुर्याउनु पर्छ भन्ने छ। उसले अन्य पक्षका आवाज सुन्न समेत चाहेको छैन। सरकारको साझा न्यूनतम कार्यक्रममा 2 वर्षभित्र शान्ति प्रक्रियाका सम्पूर्ण काम सक्ने भनिए पनि आशंका गर्ने ठाउँ छ। तर पनि सत्तापक्षीय नेताहरू ढिला नगरी कानुन पास गर्ने एकहोरो रटान लगाइरहेका छन्। यो विषयमा कहीँ न कहीँ फेरि पनि ट्विस्ट गरेर घुमाउनेतिर भन्दा पनि फास्ट्र्याकबाट छिटोभन्दा छिटो टुङ्गाउनुको निम्ति हाम्रो तर्फबाट पहल भएको छ। प्रतिपक्षका साथीहरूलाई पनि विशेष अनुरोध छ, यो विषयमा अरू विषयमा आलोचना गर्नुहोला, तर यो विषय साझा विषय भएको हुँदाखेरि छिटो टुङ्गाउनुको निम्ति सदनबाट नै फास्ट्र्याकको विधिद्वारा टुङ्गो लगाउन सहयोग गर्न हामी अपिल पनि गर्न चाहन्छौँ। शान्ति सम्झौताको 1.5 दशक बितिसक्दा पनि संक्रमणकालीन न्याय नटुङ्गिँदा पीडितले न्याय पाउन सकेका छैनन्। द्वन्द्वकालका सरकारी र विद्रोही दुवै पक्ष अहिले सरकारमा सँगै भएका बेला यो प्रक्रियालाई टुङ्गोमा नपुर्याउने हो भने अझै लम्बिने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। कुनै व्यक्तिको एउटै व्यक्तिगत घटना एकपटक भन्दा बढी दर्ता गर्न मिल्दैन, तर कतिपय स्थानीय तहले एउटै व्यक्तिको मृत्यु दर्ता पटक पटक गरेको देखिएको छ। दोहोऱ्याएर व्यक्तिगत घटना दर्ता गरेको पाइएपछि गृह मन्त्रालयले छानबिन गर्न देशभरका स्थानीय तहलाई पत्राचार गरेको छ। अनलाइन सूचना प्रणालीबाटै घटना दर्ता गरिरहेका स्थानीय तहले एउटै घटनालाई पटक पटक दर्ता गरेको देखिएको पञ्जीकरण विभागले जनाएको छ। त्यस्ता घटना झन्डै 2000 छन्। सप्तरीको कञ्चनरूप र हनुमाननगर कङ्काली नगरपालिका, महोत्तरीको भङ्गा नगरपालिका र कैलालीको धनगढी उपमहानगरपालिका लगायतबाट दोहोऱ्याएर मृत्यु दर्ता भएको देखिएको छ। ती पालिकाले भने यसबारे आफूहरूलाई थाहा नभएको बताएका छन्। दर्ता सिफारिस गर्ने दिने सम्पूर्ण अधिकार वडाध्यक्षज्यूहरूको छ। म वडाध्यक्षज्यू र सचिवज्यूहरूलाई बोलाएर त्यसमा छलफल राख्छौँ के हो यथार्थ। तर जहाँसम्म मलाई लाग्छ वडाध्यक्षहरूले पनि त्यस्तो गर्नुहुन्न होला। अहिलेसम्म त्यस्तो हामीलाई कुनै त्यस्तो किसिमको जानकारी पनि आएको छैन। चल सम्पत्तिको हस्तान्तरण वा अधिकार प्रत्यायोजन गर्न मृत्यु दर्ता चाहिन्छ। सामाजिक सुरक्षा भत्तामा लगत कट्टा गर्न वा एकल महिला प्रमाणित हुन तथा स्थानीय निकायबाट अन्य सेवा सुविधा लिन मृत्यु दर्ता गर्नुपर्दछ। मृत्यु दर्ता प्रमाणपत्र नै फर्जी बनाएर जग्गा पासदेखि वृद्ध भत्ता खाइदिएका कयौं उदाहरण छन्। उदयपुर जिल्लाको साबिक रामपुर ठोक्सिला गाउँ विकास समितिका 5 जना वडा सचिवहरूले 10 वर्ष अगाडि नै मृत्यु भइसकेका व्यक्तिको दोहोरो नाममा सामाजिक सुरक्षा भत्ता बापतको रकम निकासा गरेका थिए। 16,40,000 भत्ता हिनामिना भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोजमा उनीहरू विरुद्ध मुद्दा दायर गरेको थियो। त्यसैगरी कैलालीको जानकी गाउँपालिकामा अख्तियारले गत साउनमा छापा मार्दा मृत्यु भएकाको नाममा समेत बैंक खाता खोलिएको देखिएको थियो। हाल मृत्यु दर्तामा देखिएको दोहोरोपनपछि के गर्दैछ विभाग? नाम र नागरिकता ट्याली गर्दाखेरि 1800 वटा घटना डुप्लिकेसन देखियो। यसको अर्थ त डुप्लिकेट दुवै ठाउँबाट त्यो सेवा सुविधा ल्याएको छ, तपाईँको सामाजिक सुरक्षा भत्ता ल्याएको छ भन्ने चाहिँ होइन। हामीले त्यसको लागि के हो त भनेर सम्बन्धित जिल्लामा, सम्बन्धित पालिकामा, सम्बन्धित वडामा छानबिन गर्नका लागि लेखेर पठाएका छौँ। सम्भवतः भोलिका दिनमा छानबिन भएर आयो भने डुप्लिकेसन छ भने डुप्लिकेसन चाहिँ हटाइन्छ। यसैबीच व्यक्तिगत घटना दर्ताबारे सचेतना फैलाउन सरकारले वैशाख 1 देखि 7 सम्म देशैभर अभियान सञ्चालन गर्दैछ। जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना 35 दिनभित्र दर्ता गराए शुल्क लाग्दैन। घटना दर्ता दुरुस्त भएमा यसले नीति निर्माण र कार्यक्रम सञ्चालनमा समेत सघाउ पुग्छ। हामी नेपाल सरकारको नीति निर्माण तहमा बस्ने मान्छेले आज जन्मदर्ता कति भयो, घटना मृत्यु दर्ता कति भयो, विवाह दर्ता कति भयो, सम्बन्ध विच्छेद कति भयो, का घटनाहरूको तत्काल लाइभ डाटा प्राप्त गर्न सक्यो भने हामीलाई नीति निर्माण गर्न, सो बमोजिमको पैसा विनियोजन गर्न, रकम विनियोजन गर्न, सो बमोजिमको खर्च सुविधा जिल्लामा स्थानीय तहसम्म पठाउन सहज हुने थियो।
आफ्नो थाई ठेगाना वा घटना भएको स्थानको वडा कार्यालयमा गई घटना दर्ता गराउन सकिन्छ। देशभरका 6579 वटा वडा कार्यालयहरू अनलाइन सूचना प्रणालीबाट व्यक्तिगत घटना दर्ता गर्छन्। झुटा विवरण पेश गरी दर्ताको प्रमाणपत्र लिएको प्रमाणित भएमा घटना दर्ताको प्रमाणपत्र तत्काल रद्द हुन्छ। एउटै घटना पटक पटक दर्ता भएमा पहिलो दर्ता कायम हुने र बाँकी रद्द हुने प्रावधान छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सुरज खड्काका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। स्थानीय तहबाट सेवा लिँदा कतिको सहज महसुस गर्नुभएको छ? जनताको आवाज। सर्भर डाउन भएकोले 10 मिनटको हुने 5 मिनटमा हुने काम यहाँ घन्टौँ लाग्छ। हामीले भने काम खुरुकै गरिदिया राजनीतिक हप्पत हुन्न, अब पालामा बस्नु पर्छ। अध्यक्षले पनि राम्रै गर्नुहुन्छ। यदि आफू उहाँ नभएको भए पनि यस्तो सिफारिसहरुमा सिग्नेचर गर्न पर्यो भने बाटोमा भएर पनि गर्नुहुन्छ। सहज रूपमै दिइराछन् पहिले भन्दा धेरै। पञ्जीकरण भन्छ त्यो सबै अहिलेसम्म त ठिकै छ हाम्रो। ज्यादा त्यहाँ कहिलेकाहीँ सरहरू भेट्नु हुन्न अनि भेटे पनि एकदम ढिलो हुन्छ। कहिले त्यो बनाएको उयोले मिलेन भन्छन्। सिफारिस लिन जाँदाखेरि अध्यक्ष नभएर त्यतिकै फर्किनु पर्ने अवस्था पनि हुन्छ। हामीलाई 1 घण्टाको लागि आवश्यक परेर काम गर्नु गइयो भने 5 दिन लाग्छ। पहुँच्नु हुनेहरूलाई चाहिँ असहज छ। तँलाई के सुविधा चाहियो के पुगेन पनि भन्छन्। कागजपत्र पुगेको खण्डमा चाहिँ एकदम छिटै भइरहेछ। जनतालाई यो कोर शासन जस्तै भएछ। अवसर आछ भने नि सबै आफ्ना आफ्ना मान्छे आफ्ना आफ्ना पार्टीकाहरूलाई हेर्ने गर्छन्। भनेको जस्तो बेला कर्मचारी नभेटिने पहिला भन्दा अहिले सहज लागेको छ। स्थानीय तहबाट आएको कार्यक्रमहरुमा सेवा सुविधा चाहिँ ठिकै छ। दुईटा काम एकैजनाले गर्ने हैन। अब कर्मचारीहरूको कतै कमी पनि देखिन्छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बालिका बलात्कार मुद्दामा पीडितको स्वास्थ्य परीक्षण गर्ने चिकित्सकलाई झिकाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। पीडितको स्वास्थ्य जाँच गर्ने चिकित्सकको सट्टा अर्कै चिकित्सकलाई पठाएर बकपत्र गरेको खुलेपछि आज न्यायाधीश शङ्करराज बरालको इजलासले स्वास्थ्य परीक्षण गर्ने चिकित्सकलाई नै झिकाउन आदेश गरेको हो। अदालतले सरकारी साक्षीहरू साहब आलम र अनिस श्रेष्ठलाई समेत झिकाउने आदेश दिएको छ। सर्वोच्च अदालतले क्रिकेटर लामिछाने विरुद्ध जबरजस्ती करणीको मुद्दामा धरौटीमा छाड्ने उच्च अदालत पाटनको निर्णय सदरसहित झन खुकुलो बनाइदिएको थियो। उच्च अदालतले उनलाई विदेश जान लगाएको रोक सर्वोच्चले फुकुवा गरिदिएको थियो। उच्चको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा निवेदन दिएको थियो। कर्णाली प्रदेश सरकारलाई विश्वासको मत दिएको नेकपा एमाले सरकारबाट बाहिरिएको छ। एमालेका तर्फबाट सरकारमा सहभागी 3 मन्त्रीले मुख्यमन्त्री राजकुमार शर्मा समक्ष राजीनामा दिएका हुन्। आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार शाह, सामाजिक विकास मन्त्री टेकराज पछाई र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जितबहादुर मल्लले मुख्यमन्त्री शर्मालाई भेटेर राजीनामा बुझाएका हुन्। गत पुस 27 गते नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा तथा एकीकृत समाजवादीको समर्थनमा माओवादी संसदीय दलका नेता राजकुमार शर्मा मुख्यमन्त्री नियुक्त भएका थिए। केन्द्रीय समीकरण अनुसार कर्णालीमा पनि नेपाली काङ्ग्रेस सहभागी हुने भएपछि एमाले सरकारबाट बाहिरिएको हो। मन्त्रीहरूले राजीनामा दिए पनि एमालेले सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले तेस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। आइतबार साँझ नेपाली काङ्ग्रेसबाट 2 जना मन्त्री थप गर्दै मुख्यमन्त्री जमकटेलले तेस्रो पटक मन्त्री परिषद विस्तार गरेका हुन्। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामा आर्थिक मामिला तथा योजना र काङ्ग्रेसकै तीर्थ लामा खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री बनेका छन्। नवनियुक्त मन्त्रीहरूले आइतबार साँझै बागमती प्रदेशका प्रदेश प्रमुख यादवचन्द्र शर्मा समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। बागमती प्रदेशमा नयाँ सत्ता समीकरण बनेपछि नेपाली काङ्ग्रेस सरकारमा सहभागी भएको हो। प्रदेशका 11 मन्त्रालयहरूमध्ये मुख्यमन्त्री कार्यालय सहित 5 मन्त्रालयको जिम्मेवारी अझै मुख्यमन्त्री जमकटेलसँग रहेको छ। अब बाँकी समाचार। देशका विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडित र सरकार बीच वार्ता प्रक्रिया सुरु भएको छ।
5 दिनदेखि शान्ति बाटिकामा रहेका मिटर ब्याजी पीडितले आज सरकारसँग वार्ता गरेकोमा निष्कर्षमा नपुगेपछि भोलि सोमबार बिहान 10 बजे पुनः वार्तामा बस्ने सहमति भएको हो। 6 बुँदे माग राखेका उनीहरूले सरकारसँगको वार्ताका लागि समिति बनाएका छन्। पीडितहरूले सरकारसँग मिटर ब्याज सम्बन्धित सबै फर्जी कागज मन्त्री परिषदबाटै निर्णय गराएर अवैध घोषणा गर्नुपर्ने, क्षतिपूर्ति दिनुपर्ने, नयाँ कानुन लागू नभएसम्म फर्जी लिखतका आधारमा अदालतमा मिटर ब्याज सम्बन्धित मुद्दाको दर्ता तथा सम्पूर्ण अदालती प्रक्रिया स्थगित गर्नुपर्ने लगायतका माग गरेका छन्। ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले बखुन्डोलको समिट अपार्टमेन्ट निर्माणका क्रममा भएको क्षति निर्माण कम्पनीले नै तिर्नुपर्ने बताएका छन्। निर्माणाधीन समिट अपार्टमेन्टको जग खन्ने क्रममा शनिबार आसपासका घर भाँसिएपछि स्थानीयले विरोध गरेका थिए। आज महानगर प्रमुख क्षतिको अवलोकन गर्न पुगेका थिए। त्यही क्रममा उनले समिट अपार्टमेन्ट निर्माणकर्ताबाट क्षतिपूर्ति दिलाइदिने आश्वासन दिए। यसको छरछिमेकहरुमा चाहिँ जति पनि मैले बिग्रियो भत्कियो कति मान्छेहरु घाइते भयो उहाँहरुको चाहिँ सम्पूर्ण जिम्मेवार चाहिँ यो होटल म्यानेजमेन्टले लिनुपर्छ। जग खन्ने क्रममा समिट अपार्टमेन्ट सँगैका घरहरू शुक्रबार रातिदेखि भाँसिन थालेका थिए। निर्माणाधीन अपार्टमेन्टसँगै जोडिएका 2वटा घरमा पूर्ण रूपमा क्षति भएको छ भने अरू केही घरका भित्ता र जमिन चर्किएका छन्। करिब 20 रोपनी क्षेत्रफलमा बन्न लागेको अपार्टमेन्टको नक्सा पास नभएको ललितपुर महानगरपालिकाले दावी गरेको छ। एकल महिलाबाट जन्मेका बच्चालाई माओलीकै थरबाट जन्म दर्ता प्रदान गर्ने भनी सरकारले जारी गरेको यसअघिको परिपत्रलाई आज सच्याएको छ। गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चैत 22 गते स्थानीय पञ्जीकाधिकारीहरूलाई परिपत्र गर्दै माओली थर राख्ने व्यवस्था गरिएकोमा बच्चा जन्मिँदा कायम आमाको थर र स्थायी ठेगाना राखी जन्म दर्ता गरिदिने भनी सच्याएको हो। आमाको थरको सट्टा माओली थर राखेर बच्चाको जन्म दर्ता गरिदिने बारेको अघिल्लो परिपत्रबारे विभिन्न टीका टिप्पणी भएपछि विभागले सच्याएको हो। नेपाली सेनाको संख्या कटौतीको बहस बेला बेलामा उठ्ने गरेको छ। 96,000 जनशक्ति रहेको सेनाको संख्याबारे जति बहस हुन्छ त्यसभित्रको जिम्मेवारी बाँडफाँडमा भने खासै चर्चा हुँदैन। राष्ट्रिय सुरक्षाको अन्तिम शक्तिका रूपमा रहने सेना बाहिरबाट हेर्दा हतियार चलाउने जस्तो मात्रै देखिन्छ। तर यो संगठनभित्र नेपालका हरेक समुदाय र ठाउँमा जे काम हुन्छ त्यो सबै हुन्छ। चिकित्सक, खेलाडी, कपाल काट्नेदेखि पूजा लगाउने पण्डितसम्मको सिप नेपाली सेनामा प्रयोग हुँदै आएको छ। मुलुकको राष्ट्रिय र अन्तिम सुरक्षा फौज भएकाले सेनाको मूल काम हतियार, सुरक्षा र प्रतिरक्षा नै हो। तर नेपाली सेनामा यसरी हतियार बोक्नेले मात्रै काम गर्दैनन्। नेपाली सेनाले पछिल्लो 2 साता यता मात्रै फरक 65 प्रकृतिका कामका लागि खोलेको भर्ना हेर्दा पनि त्यसको पुष्टि हुन्छ। 581 जनाका लागि विज्ञापन निकालेको सेनाले आफ्नै कानुनी संयन्त्र प्राणसहित स्वास्थ्य क्षेत्रका लागि चिकित्सकदेखि पौष्टिक विज्ञसम्म र इन्जिनियरमा एयर ट्राफिक कन्ट्रोलरदेखि पाइलटसम्म भर्ना गर्दैछ। सेनाको स्वास्थ्य क्षेत्रतर्फ हाल 5400 र हवाई क्षेत्रमा 500ले काम गर्छन्। त्यति मात्रै होइन, नेपाली सेनाले पुजारीका रूपमा पण्डितको छुट्टै भर्ना गर्छ। हतियार राख्ने कोददेखि ब्यारेकसम्म करिब 300 पण्डित छन्। कपाल काट्ने करिब 400 र सरसफाइका सेवाका लागि करिब 1500 भन्दा बढीले सेनामा काम गर्छन्। बाजा बजाउनेदेखि गाउने र नाच्ने कला क्षेत्र बाहेक खेलकुदमा नेपाली सेनाको 600 जनशक्ति छ। संस्कृति परम्परा जोगाउने कार्यको लागि पूजापाठ, सङ्गीतसँग सम्बन्धित गतिविधिहरू हुन्छन्, त्यो सञ्चालन गर्न सक्ने जनशक्ति पनि हुनु पर्यो। यी विभिन्न क्षेत्रमा आवश्यक जनशक्ति सोही मुताबिक पहिचान गरेर अनि भर्ना गरिने। नेपाली सेनामा चमार, लोहारदेखि मालीसम्म छन्। 96,000 मध्ये विपद व्यवस्थापनमा जनशक्ति परिचालन गरेको सेनामा राष्ट्रिय निकुञ्ज, ठुला हाइड्रो पावर विमानस्थल, नेपाल टेलिकम र राष्ट्र बैङ्कको सुरक्षाका लागि दैनिक 25,000 भन्दा बढीले काम गर्दै आएका छन्। हरेक वर्ष शान्ति मिसनका लागि 6,000 खटिने गरेको तथ्याङ्क छ। रोचक त सेनामा मगर, गुरुङ, थारू लगायतका समुदायको फरक ब्यारेक छ भने 77 जिल्लाकै व्यक्तिले काम गरिरहेका छन्। हतियार भन्दा सेनाको सङ्गठनात्मक वातावरण अन्य देशको भन्दा फरक रहेको पूर्व सैनिक अधिकृत बताउँछन्। समग्रमा यो चाहिँ लडाइँ लड्नको लागि चाहिँ सबै चिजको सिप भएका मान्छेहरू आवश्यक पर्ने हुनाले ती अनुसार हामीले सबै क्षेत्रका चाहिँ
सिप भएका मानिसहरूलाई हामी यहाँ ठाउँ दिन्छौँ, स्थान दिन्छौँ। 8 क्लास पास भएको युवा युवतीलाई नै भर्ना लिने भएको हुनाले यसमा चाहिँ हिमाल पहाड तराई र दुर्गम क्षेत्रको मान्छेले समेत यसमा चाहिँ भर्ना हुन सक्छन्। यस वर्ष रक्षा मन्त्रालयका लागि 55 अर्ब 3 करोड बजेट दिएकोमा 99% नेपाली सेनाका लागि खर्च हुन्छ। करिब 46 अर्ब रुपियाँ सेनाको तलब भत्ता र रासनमा खर्च हुने गरेको छ। त्यस्तै सेनाका जवानहरूले शान्ति मिसनबाट हरेक वर्ष 14 करोड डलर भित्र्याउने गरेको छ। अहिले सेनाको कल्याणकारी कोषमा करिब 66 अर्ब छ, जुन सेनाकै कर्मचारीको परिवारका लागि खर्च हुने गर्छ। सरकारी सेवामा सेनाप्रतिको आकर्षण जति छ, सेवा छोड्न खोज्नेको सङ्ख्या पनि देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ। सरकारले साइबर सुरक्षाबारे सुझाव दिन गठन गरेको समितिले सिंहदरबारको राष्ट्रिय डाटा सेन्टर र हेटौडामा रहेको डिजास्टर रिकभरी सेन्टरलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सञ्चालन गर्न सुझाव दिएको छ। सरकारी एकीकृत डाटा केन्द्र तथा डिजास्टर रिकभरी केन्द्रबाट प्रवाह हुने सेवा सम्बन्धमा गठित उच्चस्तरीय समितिले आज प्रतिवेदन बुझाएको हो। माघ 14 गते 12 बजेदेखि केही सरकारी निकायको वेबसाइट 4 घण्टा अवरुद्ध भएका थिए। चैत 15 गते सरकारले सरकारी एकीकृत डाटा केन्द्र तथा डिजास्टर रिकभरी केन्द्रबाट प्रवाह हुने सेवा सम्बन्धमा विस्तृत अध्ययन गरी सुझाव दिन समिति गठन गरेको थियो। सरकारी डाटा सेन्टरमा साइबर आक्रमण भएपछि अध्यागमन विभाग लगायतका सरकारी निकायका साइटहरू अवरुद्ध भएका थिए। त्रिभुवन विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान समेत रोकिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले धौलागिरी बेस क्याम्पमा अवतरण गर्ने क्रममा हेली एभरेस्टको हेलिकप्टर दुर्घटना भएको विषयमा छानबिन गर्ने भएको छ। दुर्घटनाको कारण अध्ययन गर्न प्राविधिकको टोली भोलि सोमबार घटनास्थल जाने प्राधिकरणले जनाएको छ। आरोहीका लागि खाद्यान्न लगायतका सामग्री बोकेर धौलागिरी आधार शिविर पुगेको 9NANV हेलिकप्टर अवतरणका क्रममा आज बिहान 11 बजेर 5 मिनटमा दुर्घटना भएको थियो। कारण के भन्ने विषयवस्तुमा नागरिक उड्डयन प्राधिकरणको चाहिँ इन्भेस्टिगेसन टिम हैन एउटा चाहिँ टेक्निकल टिमले चाहिँ भोलि गएर त्यसको हेरेर त्यो कुन डिग्रीको कुन सम्मको ड्यामेज छ र कारण के हो भन्ने कुरा, अथवा तपाईको चाहिँ वेट बढी भएर हो कि, अथवा त्यहाँको चाहिँ हाम्रो हाई एल्टिट्युडको स्ट्रम विन्डले गर्दा हो कि, अथवा हाम्रो चाहिँ सर्फेसमा चाहिँ जुन त्यहाँ हेलिप्याडको अथवा त्यहाँ बनाएको हेलिप्याडको चाहिँ लोकेसनमा इल्युजन भएर कन्फ्युज भएर हो कि, अथवा हाम्रो हिउँमा स्किड भएर हो हैन, के भएर हो भन्ने कुराहरू पछि थाहा हुन्छ। हेलिकप्टरकी चालक प्रिया अधिकारीलाई एयर डाइनेस्टीको हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ ल्याइएको छ। खुट्टामा सामान्य चोट लागेकी उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा परीक्षण गरिएको छ। अवतरण गर्ने क्रममा सन्तुलन गुमाउँदा पछाडिको भाग ठोक्किएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अर्थ र विकास सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 3 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको छ। तर 9 महिना बित्न लाग्दा 6 खर्ब 40 अर्ब अर्थात् 45% मात्रै उठाउन सकेको छ। लक्ष्य अनुसार राजस्व नउठ्दा कर्मचारीलाई तलब खुवाउनै कठिन हुने भएपछि कर कार्यालयहरूले फोन गरेर सम्झाउन थालेका छन्। गत वर्ष 7 खर्ब 50 अर्ब उठ्दा चालु खर्च 6 खर्ब 5 अर्ब मात्रै भएको थियो। अर्थात् राजस्वभन्दा चालु खर्च 1 खर्ब 45 अर्ब कम थियो। तर यो वर्ष भने सरकारले अहिलेसम्म कर्मचारीको तलब, भत्ता, पेन्सन र सामाजिक सुरक्षा जस्ता चालु खर्चका लागि 6 खर्ब 81 अर्ब सकेको छ। राजस्वभन्दा 40 अर्ब बढी चालु खर्च छ। कर उठ्न नसकेपछि अहिले कर कार्यालयहरूले करदातालाई फोन गरेरै राजस्व बुझाउन आग्रह गरिरहेका छन्। चैत मसान्तभित्र दोस्रो किस्ता बापतको 70% रकम उठ्ने भएकाले कार्यालयहरूले ताकेता बढाएका हुन्। डाटा अनुसार कारोबार गरेको देखिने, तर केही करदाताहरूले आय विवरण नबुझाएको पनि हामीले यहाँ पत्ता लगाएको छौँ हाम्रो सिस्टमबाट। ती करदाताहरूको पनि खोजी गर्ने र कार्यालयबाट उहाँहरूलाई सुरुको फेजमा तपाईँहरूको यस्तो अवस्था छ, छिटोभन्दा छिटो आय विवरण बुझाउनुहोस् र त्यो अनुसार कर चाहिँ अविलम्ब दाखिला गर्नुहोस् भन्ने हामीले अभियान चलाएको छौँ। क्रेता र विक्रेताले पेश गरेको विवरणमा नमिलेको रकम बापतको कर तिर्न सरकारले चैत मसान्तसम्मको समय दिएको छ। नमिलेको रकमको 1.5% मात्रै तिरे हुने व्यवस्था कानुनमा छ। कर नतिरी लामो समय बसेकाहरूलाई पनि कर कार्यालयहरूले फोन गर्ने गरेका छन्।
आन्तरिक उत्पादन कम हुँदा र आयातित वस्तुको मूल्य आकाशिँदा 1 वर्षमै खाद्यान्नको मूल्य 10 देखि 40% बढेको छ। यही कारण आम नेपालीको आम्दानीको ठूलो हिस्सा खाद्यान्नमै खर्च हुने गरेको छ। एकातिर उत्पादकत्व समेत घटिरहेको छ भने कृषि पेसाबाट भइरहेको युवा पलायनले आउँदा दिनमा खाद्य सुरक्षा झन जोखिमपूर्ण हुने देखिएको छ। यसै महिना प्रकाशित राष्ट्रिय जनगणना प्रतिवेदनले अहिले पनि 50% भन्दा बढी जनसङ्ख्या कृषिमै निर्भर रहेको देखाएको छ। तर उत्पादन र उत्पादकत्व वृद्धि हुन नसक्दा वार्षिक 3 खर्ब भन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ। अर्कातिर पहाडी क्षेत्रमा खेतीयोग्य जमिन बाँझिने र युवा शक्ति पलायन हुने क्रम रोकिएको छैन। कुल खेतीयोग्य 40 लाख हेक्टर जमिन मध्ये करिब 10.5 लाख हेक्टर त बाँझै छ। 15-20 हजारको लाग्छ भने उत्पादन चाहिँ 5,000 10,000 जतिको पनि नहुने र उल्टै किसान ऋणमा जाने भएको कारणले गर्दाखेरि बँदेल बाँदरले त्यतिकै नै सताउने, अलि माथितिर त एकदमै सताएर खेती गरेको पनि पाकिसकेको खेती खाइदिएको हुनाले लगानी त्यति उत्पादन नहुने त्यो समस्या छ सर। 15-20 हजार लाग्छ, 2-3 हजारको चाहिँ उत्पादन हुन्छ भनेपछि अब के गर्ने? त्यस कारणले यो खेतहरू चाहिँ बारीहरू बाँधिरहनुको कारण त्यही हो। भात खान पुग्दैन अनि त्यसले भएर खेती गर्न मान्छेले छोडे। उत्पादन नै कम हुने र भएका उत्पादनले समेत बजार नपाउने कारण अधिकांश कृषिजन्य वस्तुको मूल्य आकाशिएको छ। केन्द्रीय बैंकले 7% मा राख्ने भनिएको मूल्य वृद्धि करिब 8% पुगेको छ। मूल्य वृद्धि नियन्त्रणका लागि आन्तरिक उत्पादन बढाउनु पर्ने भए पनि त्यस अनुसारको नीति राज्यले लिन सकेको छैन। कृषि विज्ञहरूले बढ्दो मूल्य वृद्धि नियन्त्रणका लागि तत्कालै अल्पकालीन र दीर्घकालीन कार्यक्रम ल्याएर महँगी र खाद्य सुरक्षामा जिम्मेवार हुन आग्रह गर्दै आएका छन्। किसानलाई अलिकति बचाउ गर्नको लागि चाहिँ सर्टेन कमोडिटिजहरू, मेजर कमोडिटीमा गभर्मेन्टले चाहिँ एउटा ट्याक्स पोलिसीहरू अथवा तारिफहरू लगाइदिनु पर्यो प्रोटेक्सन गर्नको लागि नेपाली किसानहरूलाई। होइन, सब तरकारीहरूमा भयो, केही समयको लागि धानमा भयो, मुख्य चिजलाई, ताकि नेपालको भन्दा बाहिरबाट आयात गर्ने चाहिँ अलिकति महँगो पर्न जाओस्। ताकि त्यो भयो भने हाम्रो के हुन्छ, नेपाली किसानहरूलाई हामीले त्यसरी बचाउन सकिन्छ। कृषिबाट भइरहेको युवा पलायन, कमजोर यान्त्रिकरण कृषि क्षेत्रका विकासका लागि चुनौती बनेका छन्, तर त्यसलाई सामना गर्ने रणनीति बनेका छैनन्। त्यसैले रासायनिक मल अभावदेखि किसान संरक्षणसम्मका कार्यक्रमका साथ अघि बढ्ने योजनामा नवनियुक्त कृषि मन्त्री छन्। मलको समस्या चाहिँ दीर्घकालीन नै हो। हामीले चाहिँ अब कि त आफ्नै मुलुकमा मल कारखाना स्थापना गर्नु पर्यो, कि त विदेशबाटै ल्याउने हो भने पनि नियमित रूपमा आउने व्यवस्था गर्नु, खास गरी युवाहरूलाई अझै कृषि कार्य गर्नका निम्ति कसरी आकर्षित गर्ने भन्ने अर्को एउटा चुनौती छ। यस्ता यी लगायतका विभिन्न चुनौतीहरू छन्। 15औं योजनाले कृषिजन्य वस्तुको निर्यात बढाउने लक्ष्य लिएको भए पनि वर्षेनी आयात बढ्दो छ। धान, मकै, गहुँ, तरकारी, आलु, फलफुलको उत्पादकत्व बढाउने लक्ष्य पनि अधुरै छन्। मुख्य बालीको उत्पादकत्व बढाउन सिँचाइ मन्त्रालयसँग आवश्यक समन्वय समेत हुन सकेको छैन। त्यसैले उत्पादन वृद्धिको रणनीति अवलम्बन गर्दै खाद्य असुरक्षाको स्थिति उत्पन्न हुन नदिने जिम्मेवारी कृषि मन्त्रालयको नेतृत्व सामु छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सबै बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउन के गर्नु पर्ला? ए, स्थानीय सरकारको सक्रियता, बी, विपन्नलाई सहुलियत र सी, अभिभावकको सचेतना। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, स्थानीय सरकारको सक्रियतामा 53%, बी, विपन्नलाई सहुलियतमा 20% र सी, अभिभावकको सचेतनामा 27% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, कृषिमा युवालाई आकर्षित गर्न के गर्नु पर्ला? ए, कृषि मैत्री नीति, बी, कर्जा प्रवाह सहज र सी, बजारीकरणको व्यवस्था। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABY टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। धितोपत्र कारोबारका लागि ब्रोकर लाइसेन्स जारी गर्न नेपाल धितोपत्र बोर्डलाई बाटो खुलेको छ। नयाँ ब्रोकर लाइसेन्स जारी गर्ने बोर्डको निर्णय विरुद्धको मुद्दा सर्वोच्च अदालतले खारेज गरेसँगै बोर्डलाई लाइसेन्स जारी गर्ने बाटो खुलेको हो। धितोपत्र बजार सञ्चालन नियमावली संशोधनपछि धितोपत्र बोर्डले गत असोज 2 गते नयाँ धितोपत्र बजार सञ्चालन तथा थप धितोपत्र दलाल र व्यापारीको अनुमति पत्र प्रदान गर्ने बारे सूचना प्रकाशन गरेको थियो। त्यसपछि व्यापारिक
घराना लाभान्वित हुने गरी योजनाबद्ध रूपमा नयाँ लाइसेन्स वितरण गर्न थालिएको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। कालीकोटको नरहरिनाथ गाउँपालिका स्थित सुनथरालीमा 38 वर्ष लगाएर विमानस्थल निर्माण गरिए पनि जहाज उड्ने टुङ्गो छैन। 7 वर्षअघि नै परीक्षण उडान भए पनि नियमित उडान नभएपछि स्थानीय निराश भएका छन्। कालीकोट सडक सञ्जालमा जोडिनु अघि नै 2042 सालबाट कोटबाडाको सुनथरालीमा विमानस्थल बन्न सुरु भएको थियो। जीवन बहादुर साहेब पर्यटन मन्त्री छँदा 2073 साल माघ 29 गते परीक्षण उडान भए पनि विमानस्थलमा नियमित उडान हुन सकेको छैन। विमानस्थल निर्माणका क्रममा 2058 सालमा धादिङका 17 जना सहित 35 जना मजदुरलाई नेपाली सेनाले माओवादीका नाममा हत्या गरेको थियो। ती मध्ये 18 जना कोटबाडाकै स्थानीय थिए। विमानस्थलमा जहाज चले आफन्त गुमाएको पीडामा मलम लाग्थ्यो कि भन्ने मृतकका परिवार सोध्छन्। एकपटक बेलेन पनि बस्यो, हेलिकप्टर पनि बस्यो, शेरबहादुर देउवा पनि आउनुभयो, जीवन साई पनि आउनुभयो। हामीलाई एकदम खुसी लाग्यो। जति बेला धादिङका कुल्ली मारेको बेला हामीले त्यस बेला हाम्रो जस्तरी खुनका कुला उस्तरी हामीले आँसु बगाएका जनताभरि हामी रोएका। अब कोही पुरुष मान्छे घरमा बसेनन् डरले। बिरामी भए हामी अगट विकट ठाउँमा बीच बाटोमा मरेका छौँ। कहीँमा हाम्रो क्षति भएको छ। अब यो सञ्चालन हुनु पर्यो भन्ने हामीमा आशा छ। सुनथराली विमानस्थल कालीकोटवासीको सडक भन्दा पनि पुरानो सपना हो। सडक पुगे पनि भरपर्दो छैन। आपतकालीन स्वास्थ्य उपचारको खाँचो परेमा सडकको दुरावस्थाका कारण बाटैमा ज्यान गुमाउनु पर्ने अवस्था छ। नियमित जहाज उडान भएमा यो दुःख पार लाग्ने आशा यहाँका स्थानीयलाई छ। हिँड्न नसक्ने दिदीबहिनी दाजुभाइहरू पनि एयरपोर्ट भएपछि पेलेनमा जाउँला बमेट हुने मान्छेहरूलाई पनि त्यस्तै हुन्छ भनेर अब पर्खिराखेका छन्। महिला सुत्केरीहरू कुनै अप्ठ्यारो भएका बिमारी अपरजो लुटे पटक लागेका केही दुर्घटना भएकाहरू हामी तुरुन्तै सुर्खेत नेपालगञ्ज लिन्थ्यौँ। यो प्लेन उद्घाटन छिटै भइदिएको भए। विमानस्थल निर्माणमा 42 करोड भन्दा बढी बजेट खर्च भइसकेको छ। 690 मिटर लामो धावन मार्गमा दुवैतर्फबाट अवतरण गर्न मिल्ने बनाइएको छ। हप्तामा एउटा उडान गर्न सकिने यहाँका जनप्रतिनिधिको दावी छ। यो गाउँपालिकाको भोलिको सम्भावना र अहिलेको गतिशीलतालाई पनि निरन्तरतालाई हेर्दाखेरि चाहिँ यहाँको चाहिँ यो विमानस्थल चाहिँ चल्छ। हप्तामा एउटा फ्लाइट भए पनि हाम्रो चाहिँ चल्छ भन्नेमा चाहिँ हामी दावी गरेका छौँ र त्यही अनुसारले हामीले अगाडि बढिराखेका छौँ। सदरमुकाम मान्माबाट 3 घण्टा लाग्ने विमानस्थल पुग्ने बाटो राम्रो भने छैन। करोडौं खर्चेर बनाइएको विमानस्थलमा उडान नियमित भयो भने कर्णाली र सुदूरपश्चिमको पर्यटन प्रबन्धनमा समेत सहयोग पुग्ने अपेक्षा छ। तर सञ्चालनमै आउन नपाई इतिहास बनेका देशका अन्य विमानस्थलकै जस्तो नियति यो विमानस्थलले पनि भोग्ने हो कि भन्ने अर्को चिन्ता छ। यो विमानस्थल निर्माण सुरु भएको करिब 4 दशक बितिसकेको छ, तर पनि यो विमानस्थल अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। कान्तिपुर समाचारका लागि सहकर्मी कमल पन्त, सरोज ओली र सरिता चलाउने, कोटबाडा सुनथराली विमानस्थल कालीकोट। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली जेट विमानले आइतबार सिरियाली सैन्य अखाडाहरूलाई लक्षित गर्दै आक्रमण गरेका छन्। गैराती सिरियाली भूमिबाट इजरायलको गोलान हाइट्स क्षेत्रमा रकेट आक्रमण गरिएपछि त्यसको प्रतिकार स्वरूप सिरियाली सेनाका क्याम्प लक्षित आक्रमण गरेको इजरायली सेनाले जनाएको छ। सिरियाबाट गैराती जम्मा 6 वटा रकेट प्रहार गरिएको र तीमध्ये 3 वटा क्षेप्यास्त्र इजरायली भूमिमा खसेको सेनाले जनाएको छ। तर त्यसबाट के कति क्षति भयो भन्ने कुरा भने सेनाले उल्लेख गरेको छैन। इजरायली सेनाले आक्रमण गरेको कुरा सिरियाली रक्षा मन्त्रालयले फेसबुक पोस्ट मार्फत पुष्टि गरेको छ। यसरी आक्रमण गरिएका केही क्षेप्यास्त्रलाई आकाशमै ध्वस्त पारेको दावी समेत सिरियाली रक्षा मन्त्रालयले गरेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता मचिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो जित हात पारेको छ। 7औं चरणमा मचिन्द्रले उपाधि दावेदार सङ्कटामाथि 2-1 को जित दर्ता गर्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मचिन्द्रले किशोर केसीको प्रशिक्षणमा पहिलो खेल खेलेको हो। किशोर आजै प्रशिक्षक नियुक्त भएका थिए। पहिलो हाफमा दुवै टिमले 1-1 गोल गर्दै रोमाञ्चक बराबरी खेले। 7औं मिनेटमा हफिज ओलाउलेको प्रहार रोक्दै गोलरक्षक टिकेन्द्र सिंह थापाले सङ्कटाको खतरा टारे। 17औं मिनेटमा मनिष डाँगीको प्रयासलाई
निश्चयन सुब्बाले क्लियर गरेपछि सङ्कटाले अवसर गुमायो। 19औं मिनेटमा विमल घरती मगरले गोल गर्दै मचिन्द्रलाई अग्रता दिलाए। विमलले गोलरक्षकलाई बिट गर्दै आकर्षक गोल गरेका हुन्। त्यसको 2 मिनेटभित्रै मनिष डागीले गोल गर्दा सङ्कटाले खेल बराबरी गर्यो। पहिलो हाफको इन्जुरी समयमा आन्द्रेस नुयाको पासमा चेन्चो ग्याल्सेनको फितलो प्रहार बचाउँदा मचिन्द्रले अग्रता बनाउने मौका खेर फाल्यो। दोस्रो हाफको सुरुवातमै ओलाओलेले गोल गर्दा मचिन्द्रले अग्रता बनायो। 56औं मिनेटमा युसेफ अथ्रिसको लामो प्रहार बचाउँदै विशालले मचिन्द्रको अग्रता कायम राखे। 70औं मिनेटमा विमलको प्रहार गोलरक्षकले बचाउँदा त्यसको 5 मिनेटपछि ओलाओलेको प्रहारमा पोस्ट बाधक बन्यो। त्यसपछि सङ्कटाले गोल गर्न सकेन र मचिन्द्रले 3 अङ्क थप्यो। मचिन्द्र तालिकाको 7औं स्थानमा उक्लिएको छ। उसको 7 खेलमा 9 अङ्क छ। समान 9 अङ्क भएको सङ्कटा 8औं स्थानमा झरेको छ। त्रिभुवन आर्मी फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिगमा सातोबाटो युथ क्लबसँग बराबरीमा रोकिएको छ। लगातार 3 पटक लिएको अग्रता जोगाउन नसक्दा आर्मीले सातोबाटोसँग 3-3 गोलको रोमाञ्चक बराबरी खेलेको हो। दशरथ रङ्गशालामा आर्मीले पहिलो हाफमै 2 पटक अग्रता बनाएको थियो। 5औं मिनेटमा जगजित श्रेष्ठको पासमा जिलेस्पी कार्कीले गोल गर्दा आर्मीले अग्रता लिएको हो। तर 25औं मिनेटमा सातोबाटोले खेल बराबरी गर्यो। आर्मीका डिफेन्डरलाई बिट गर्दै दीपक राज सिंह ठकुरीले गरेको प्रहार आर्मीका सुरज बस्नेतले क्लियर गर्ने क्रममा गोल भएको थियो। 38औं मिनेटमा जिलेस्पीले दोस्रो गोल गर्दै विभागीय टिमलाई 2-1 को अग्रता दिलाए। दोस्रो हाफमा सातोबाटोले पुनः बराबरी गर्न सफल भयो। 48औं मिनेटमा निरज चौधरीको क्रस गोलरक्षक विकेश कुथुले नियन्त्रणमा लिन नसक्दा शार्दुल ब्रेक मतमुरातोभले गोल गरे। 52औं मिनेटमा दीपक गुरुङको गोलमा आर्मीले 3-2 को अग्रता लियो। गुरुङको क्रस मैदानमा ड्रप हुँदा अभिषेक बरालले ठम्म्याउन सकेनन्। 85औं मिनेटमा विलियम ओपोकुको सशक्त फ्रीकिक गोल भएपछि सातोबाटोले आर्मीसँग अङ्क खोसेको हो। उनले 30 यार्ड टाढाबाट फ्रीकिकमा गोल गरेका हुन्। बराबरीसँगै 9 अङ्क बनाएको आर्मी तालिकाको 7औं स्थानमा उक्लिएको छ। 13 अङ्कसहित सातोबाटो तेस्रो स्थानमा यथावत छ। न्युरो टिम एनआरटीले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित हात पार्दै रेलिगेसन जोन छोडेको छ। एनआरटीले 7औं चरणमा मिड टेबलको हिमालयन शेर्पा विरुद्ध 2-1 को नतिजा निकालेको हो। ललितपुर स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटी पुनरागमन जित निकाल्न सफल भयो। 14औं मिनेटमा खामिर कन्दङ्गवाको गोलमा शेर्पाले अग्रता बनाएको थियो। 1-0 ले पछि परेको एनआरटीले 67औं मिनेटमा खेल बराबर गरेको हो। एनआरटीका रोहन खड्गीले बराबरी गोल फर्काएका थिए। खेलको अन्तिम मिनेटमा जेनिस प्रजापतिले सनसनीपूर्ण गोल गरेपछि एनआरटीले लिगमा पहिलो जित दर्ता गरेको हो। जितसँगै 7 खेलमा 6 अङ्क बनाएको एनआरटी 11औं स्थानमा उक्लियो। उसले 2 स्थान सुधार गरेको हो। 6 अङ्क नै भए पनि हिमालयन शेर्पा भने 12औं स्थानमा झर्यो। एनआरटीको जितको नतिजापछि कुपन्डोलको फ्रेन्च क्लब रेलिगेसन जोनमा पुग्यो। 12औं स्थानमा झरेको फ्रेन्चको 4 अङ्क मात्र छ। 7औं चरणसम्म लिगमा नेपाल पुलिस क्लब मात्र जितविहीन टोली हो। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।